उनीहरू इलुमिनेट क्रु र डिआरएस गेमिङको बिचमा फाइट इनिसिएट भएको छ. आई8को टिमले नक निकालेको मैले देखिरहेको छु. सेल्टर एरियातिरको फाइट रह्यो. डिआरएसको लागि क्याजुअल्टी बनेको छ. डिआरएस र आई8को तपाईँले यदि रोटेसन नोट गर्नुहुन्छ, सर्कल माथिल्लो एरियातिर आउँछ भने यो दुइटा टिमको प्लेयरको बिचमा सधैँ नै फाइट हुन्छ. यो एरियातिर रोटेसन अलमोस्ट सिमिलर भएको कारणले गर्दा होला सुसन आइसकेको छन्. अब पुस गर्नको लागि स्टेप डेडसँगको वान भीवनको फाइट हुनको लागि रहनेवाला थियो. एकदमै कडा कभर फायर आउँछ टाढाबाट स्काईको तर्फबाट एन्ड सेउसी पनि त्यहाँ फिनिस भएको छन्. किलर एसपी एकदमै लो छ. फर्स्ट एड उनीसँग अभाइलेबल कुनै पनि प्रकारको रहेन. डिआरएस गेमिङको लागि दुईजना प्लेयरको क्याजुअल्टी अलरेडी भइसक्यो. बट आई8 रुकिङ रियली भेरी डिस्ट्रक्टिभ एट दि मोमेन्ट. जति पनि टिम उनीहरूको अगेन्स्टमा आइरहेको छ उनीहरू लड्ने कोसिस गर्दैछ. अघिल्लो मिरामारमा पनि राम्रो चिकडेन टु म्यानको साथमा उनीहरूले लिएको देख्न पाइयो. वान्स अगेन उनीहरू आफ्नो त्यो फ्ललेस गेम देखाउँदैछ हामी भन्न पाउनेवाला छौँ. लुटिरहेको छन् ओपनमा डिआरएस गेमिङका प्लेयरहरू. सायद बदला लिने भनेर आउन सक्छन्. अब त प्लेयरलाई ओपनमा कट अफ गर्नुपर्ने. मिनीको राम्रो प्रहार यहाँ डेल्टाले देखाउँदै गरेको देखियो. बट उनको अगेन्स्टमा सर्टहरू आउँछ कि ओपनमा छन् त्यहाँ आइटका प्लेयरहरू. भाग्नुपर्ने अवस्था रहेको थियो. स्काईलाई कट गरिन्छ. नक पनि निकालिदिए डेल्टाले. आइटको टिम त्यति ओपनमा भएर लुट्न के जरुरी थियो र भाइपरलाई पनि पनिस गरियो. आइएट अल अफ द सडन क्विकली टु म्यानमा कन्भर्टेड रहे. सुसनको राम्रो कभर फायर त रह्यो बट नक निकाल्न भने उनले सकेनन्. नोभा अर्को एङ्गल चेक गरिरहेको छन्. डिआरएसलाई एलिमिनेट गर्ने भनेर उनीहरू सोचिरहेको हुन पायो. बट डेल्टा फाइनली फर्स्ट एड लगाउन भ्याए. किलर नक हुन पाउनेवाला छन्. माथिबाट रहेको थियो नोभाको एकदमै कडा कभर फायर. सुसन गएको छन् रेभ गर्नका लागि, आफ्नो प्लेयरलाई रिभाइभल दिनका लागि. बट डेल्टाको बुलेटहरू फेरि पनि कनेक्ट भइरहेको छ. नोभा एउटा प्लेयरलाई त फिनिस पनि गरिदिए. सुसनको पनि एचपी अलिकता लो रहेको थियो. स्मोक फालेर प्लेयरलाई बचाउन उनी खोजिरहेको छन्. डेल्टाले पनि रिभाइभल दिँदै गरेको हामी किलरलाई देखिरहेको छौँ. आइएट अनफोर्चुनेटली प्लेयर उनीहरूले एटलिस्ट भए पनि एकजना चाहिँ लुज गरेको छ. एसटी अफिसियल र सिलको बिचमा फाइट परिरहेको छ. मेबिटेक्सको प्लेयरले त्यहाँ डाउन गर्दै गरेको हामी देखिरहेको छौँ. वालीलाई पनि डाउन गरियो. अब त आइएट पुस गर्ने भनेर आइ पनि सकेको छ. दुईवटा बिग गन्स, दुईवटा बिग मोन्स्टर अफ नेपाल एक आपसमा लड्दैछन् भनेर हामी भन्न सक्छौँ. स्काईको फलोअप नेड यहाँ ब्याक टु ब्याक गइरहेको छ अगेन्स्ट डिआरएस. अशोकलाई त्यहाँ नक फिनिस गरियो. डिआरएसको डुओ यो फाइट के रोक्न सक्ला त? नम्बरको एडभान्टेजको कुरा गर्ने भने आइएटसँग रहेको छ. मेबिटेक्सको लागि प्लेयर मैले डाउन देखिरहेको छु. बट रेडको लागि अब बच्न आवश्यक बच्ने मौका थिएन. उनीहरू एलिमिनेट भयो जस्तो लाग्यो मलाई. एएसटीको लागि किल आएको छ. एमएम र एएनको टिम पनि एक आपसमा लड्न थालिसकेको मैले देखिरहेको छु भने आइएटले यो फाइट चाँडोभन्दा चाँडो सकाएर जोनका लागि पनि कुद्नु छ. 1600+ मिटर जानु छ. डेल्टासँग हिलिङ आइटम अभाइलेबल छैन. सेम कुरा हामी किलरका लागि पनि भन्न पाउनेवाला छौँ. इनफ लुट्न पाएको थिएन यो टिमले भने. आइएटसँग पनि अवस्था अलमोस्ट सिमिलर रहेछ. उनीहरूसँग पनि हिलिङ आइटम खासै अभाइलेबल मैले देखिरहेको छैन. नोभाको त्यो एङ्गलले टिमलाई राम्रो कभर फायर पक्कै पनि दिनेवाला छ. स्काई र सुसनले सायद पुस गर्यो भने बेटर रहला कि चाँडोभन्दा चाँडो. डिआरएस गेमिङले पनि अहिलेसम्म पुस गर्न सकेको छैन. बट फाइनली आइएट पुसको लागि जाँदै गरेको हामी भन्न सक्छौँ. स्काई नेट तन्काउँदै अझ पनि अगाडि बढिरहेको छन्. डिआरएसका प्लेयर्सहरूको एचपी एकदमै लो लो भइसकेको छ. डेल्टा पनि नेट तन्काएर तल फाल्ने कोसिस गर्दै थिए. माथिबाट कभर फायर आउँछ नोभाको एन्ड प्लेयर यहाँ डाउन हुन पुग्छन्. अब त फाइनल प्लेयर बचेको छन् किलर. नेड आउँछ उनको क्लोज र डिआरएस गेमिङ एलिमिनेट हुन्छ. लबीबाट बाहिरिएको छ डिआरएसको टिम. आइएटको लागि 4 किल आयो. बट सर्कलभित्र जान यो टिमलाई पनि मैले मुस्किल देखिरहेको छु. बाटोमा रोक्यो हेर त. मलाई के थाहा. डाइरेक्ट
एनिमी कहाँ इसका लास्ट रात कर रात कर दियो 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 दो रात कर माय ना कौन सी जाना मैंने बोला तो बी मोटर दो ही जाना बाँदा है जाना बाँदा है बाँ मान चलो सुशन मलाई देऊ त बम सुजान सुजान त आउट आउट अन निन्जा मान्छे न दिजु कभर दिन दै भहै दुकान हे लेफ्ट पडे हेर्न नै त छैन मुनि तिर आउ त आउ न सुजान आउ न सिडी मा छ बम बम सेभ गरे के आउ न बम छ माथि बडे हेर्छौ न बा माथि त छैन जस्तो लाग्यो मुनि छ एकजना वालमा होला तिमी त्यो घर पछाडि छैन त्यो भन्नु न घर पछाडि के तलै छ ग्राउन्ड फ्लोरमा छ वाच आउट हेर्दै न बा दुई जना ग्राउन्डमा हेर्नु त्यस्तो कभर छ बम बचाइरा छ बम बचाइरा छ तिनीहरू माथि एकजना थ्यांक यू गाइस फर वाचिंग दिस भिडियो For more highlight videos, please do like, share, and subscribe. Thank you. Happy New Year. Have a sweet dream. Yeah, yaar, bhai, bhai. Oppa, lootna timi, yaar.